हाई एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। सो आजको भिडियो चाहिँ मेरो अरू रेगुलर कन्टेन्ट भन्दा एकदमै डिफ्रेन्ट हुनेछ। मैले केही डिफ्रेन्ट ट्राई गरौँ न भनेर, सो आई होप हजुरहरूलाई यो कन्टेन्ट मन परोस्। यो भिडियोमा चाहिँ हामीहरू मेडुसाको स्टोरी सुन्नेछौँ। मेडुसाको स्टोरी किन त ग्रिक मिथोलोजीमा यति पपुलर छ त भनेर हजुरहरूलाई पनि यो स्टोरी सुनेपछि थाहा हुन्छ होला। अनि मैले यो भिडियो बनाउनुभन्दा अगाडि चाहिँ आफ्नो इन्स्टाग्राम स्टोरीमा चाहिँ मेडुसालाई कतिजनाले चिन्नुहुँदो रहेछ त भनेर मेडुसाको स्टोरी हालेको थिएँ। अनि धेरैजनाले चाहिँ त्यो कपाल सर्पै सर्प भएको मन्स्टर होइन, त्यो मान्छेलाई हेर्ने बित्तिकै ढुङ्गाको बनाइदिने भनेर रिप्लाई गर्नुभएको थियो। सो यो भिडियोमा चाहिँ यो स्टोरी सुनेपछि चाहिँ को हो त मेडुसा भनेर अब हजुरले के बुझ्नुहुन्छ भनेर थाहा हुन्छ। सो बिफोर स्टार्टिङ दिस भिडियो, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ अर मैले यस्तै यस्तै कन्टेन्ट राखिरहँ जस्तो हजुरहरूलाई लाग्छ भने प्लिज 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 सब्सक्राइब माई च्यानल। अनि आई प्रमिस अबदेखि चाहिँ म युट्युबमा पनि एकदम एक्टिभ हुन्छु र डेली यस्तै दुई तिनवटा कन्टेन्ट चाहिँ राखिराख्छु भनेर। सो लेट्स गेट स्टार्टेड। मेडुसा चाहिँ जन्मिने बित्तिकै त्यस्तो डरलाग्दो भूत टाइपको भएर जन्मेको थिएन कि, ऊ सानोमा यो संसारमै सबैभन्दा राम्री केटीको लिस्टमा पर्ने गरी जन्मेको थियो कि। त्यति राम्री थियो कि मेडुसा। मेडुसा चाहिँ आफ्नो शाखा सन्तानमै मोर्टल र सबैभन्दा राम्री थियो। उसको दुइटा दिदी बहिनीहरू पनि हुनुहुन्थ्यो अनि एकजनाको नाम चाहिँ युरायल, अर्कोको नाम चाहिँ स्थेनो थियो। दुवैजना गर्गन्स थियो। गर्गन्स भनेको चाहिँ आधा सर्पको नेचर भएको, आधा केटीको नेचर भएको। अनि मेडुसा मात्र मोर्टल थियो कि परिवारमै, अनि एकदमै राम्री थियो। अनि सानोमा उनीहरू तिनजना खेल्दाखेरि चाहिँ एउटा इफिक्लिज भन्ने केटा पनि थियो कि, उनीहरू चारजना भएर एकदम मजाले खेल्थे। अनि खेल्दाखेरि पनि मेडुसा चाहिँ सानैदेखि एउटा एथेना भन्ने गड हुनुहुन्थ्यो कि, त्यहाँ एथेना भन्ने गडको एकदमै ठुलो भक्त के ऊ। खेलहरू खेल्दाखेरि पनि एथेनाकै भक्त भएको एक्ट गर्ने के, अनि अरूहरू चाहिँ भिलेन अर एन्थेन भएको जस्तो गर्थे। सो सानैबाट चाहिँ मेडुसाको दिमागमा एउटा कुरा क्लियर थियो कि ऊ ठुलो भइसकेपछि एथेना देवीको भक्त हुन्छ, एथेना देवीको मन्दिरको पुजारी हुन्छ भनेर। अनि एथेनाको मन्दिरको पुजारी हुन चाहिँ एकदमै प्योर हुनुपर्ने थियो कि, प्योर भर्जिन। एकदमै उसको कति धेरै रुल्सहरू थियो अनि सानैबाट मेडुसाले चाहिँ सबै रुल्सहरू फलो गरेको कि। उसलाई ठुलो भयो भने एथेनाको देवीको मन्दिरको पुजारी बन्न छ भन्ने त्यति डिभोसन थियो कि। ऊ सानैबाट के गर्नुपर्छ त उसले सबै कुरा गरिरहेको थियो कि। अनि फाइनली पछि ऊ ठुली हुँदै गयो, ठुली भइसकेपछि पनि मेडुसा एकदमै राम्री केटी हुँदै गयो कि, एकदमै राम्री। अनि उसको साथी इफिक्लिजले चाहिँ उसलाई मन पराउँदै गयो, सानैबाट उसले मेडुसालाई मन पराइरहेको हुन्छ। अनि मेडुसा यति राम्री हुन्छ कि त्यो वरिपरि सबैजना मेडुसामा एकदमै आकर्षित के, अनि सबैजनाले प्रेम प्रस्तावहरू राखिरहेको हुन्थे तर मेडुसाले चाहिँ सबलाई रिजेक्ट गरिदिने के। उसलाई चाहिँ पछि गएर एथेना देवीको मन्दिरमा पुजारी बन्न छ र त्यो कुराले रोक्ने केही कुरा पनि उसले एक्सेप्ट गर्थेन क्या। उसले सबै कुरा हटाइदिएर उसको ध्यान चाहिँ सिर्फ त्यो मन्दिरको पुजारी बन्न छ भन्ने हुन्थ्यो। अनि पछि गएर चाहिँ एक दिन चाहिँ इफिक्लिजलाई अति भएर उसले चाहिँ आफ्नो प्रेम प्रस्ताव राख्यो। अनि मेडुसालाई पनि अलिअलि इफिक्लिज मनपर्ने नै हुन्थ्यो, त्यही पनि उसले आफ्नो भगवान्लाई प्रायोरिटी दियो कि। उसले चाहिँ त्यो प्रेम प्रस्ताव अस्वीकार गर्यो र पछि ठुलो भइसक्यो, अलि ठुलो भइसकेपछि ऊ चाहिँ त्यो मन्दिरको पुजारी हुन एक्सेप्टेबल भयो कि। अनि एथेना देवीको मन्दिरको पुजारी हुँदाखेरि ऊ चाहिँ वान अफ द त्यहाँभरिको सबभन्दा बेस्ट पुजारी जस्तै भनौँ न, त्यस्तो मजाले त्यस्तो राम्रोसँग पूजा गर्ने कि, रिचुअलहरू सबै पुरा गरेर। अनि एथेना देवीको मन्दिर चाहिँ अलिक पपुलरै थियो अनि मान्छेहरू टाढा टाढाबाट देवीको दर्शन गर्न भनेर त्यो मन्दिरमा आउँथे। पछि गएर त एथेना देवीलाई दर्शन गर्ने भन्दा नि एउटा राम्री पुजारीले त्यहाँ पूजा गर्छ नि भनेर त्यति पपुलर भएको के मेडुसा। अनि मेडुसालाई हेर्न भनेरै कति भक्तहरू आउने कि। एक दिन त उसले पूजा गरिरहेको बेला यस्तो भयो कि त्यहाँ एकजना भक्तले त मेडुसाको कपाल त एथेना भन्दा राम्रो होला, एथेनाको भन्दा राम्रो होला भन्ने कुराहरू आउनु थाले। अनि यो सबै कुरा चाहिँ गणेश एथेनाले सुनिरहेको थियो कि, सुनिरहेको थियो, बुझिरहेको थियो यो मन्दिरमा यति धेरै मान्छेहरू किन आउन थालिरहेछन्, यो सब मेडुसाको कारणले गर्दा पनि हो भनेर एथेनालाई थाहा भइरहेको थियो। तर त्यसमा त मेडुसाको त केही गल्ती थिएन नि त, मेडुसाले त आफ्नो पुरै मन लगाएर पूजा गरिरहेको थियो, पुरै आफ्नो जिन्दगी नै एथेनामा समर्पित गरेको थियो। त्यही भएर
मेडुसालाई चाहिँ केही भन्न मिल्थेन एथेनाले, तर एथेनाले सबै कुरा विचार चाहिँ गरिरहेको थियो क्या. मेडुसाको त्यो चर्चा परिचर्चा जताततै चाहिँ सबै विचार गरिरहेको थियो. अनि मेडुसाको त्यस्तो चर्चा भइरहेको बेला चाहिँ एक दिन एउटा सी गड पोसाइडन भन्नेले पनि मेडुसाप्रति आँखा गयो क्या उसको पनि. अनि उसलाई चाहिँ फेरि गडेस एथेनासँग अलिकति उसको दुश्मनी टाइपको थियो. गडेस एथेना र उसको त्यो पोसाइडनको चाहिँ रिलेसन राम्रो थिएन क्या, उनीहरू चाहिँ एनिमी टाइपकै थिए कि. अनि उसले चाहिँ के सोचेछ भने, यस्तो राम्री पुजारीलाई म यसको पुजारीलाई लैजान्छु अर अपवित्र गराइदिन्छु अरू योबाट लैजान्छु भन्ने सोचेछ. अनि त्यसपछि चाहिँ बिचरा मेडुसालाई चाहिँ योबारे केही पनि थाहा थिएन कि. अनि ऊ चाहिँ आफ्नो एभ्रिडे गर्ने कामहरू गरिरहेको थियो. अनि झ्याप्प सिगर्ड आउनुभयो क्या, आफ्नो पुरा बेस्ट हुन्छ नि पुरा खतरा पर्सनालिटी गराएर अलिकति ड्याङ हिरो तरिकाले एन्ट्री हान्नुभयो है. अनि त्यो देखेर मेडुसा चाहिँ छक्क पऱ्यो कि किन आएको भनेर. अनि पोसाइडनले चाहिँ आफ्नो प्रेम प्रस्तावहरू राख्न थाल्यो अर मेडुसालाई पुरा आफ्नो चार्म युज गरेर सिड्युस गर्न थाल्यो कि. तर मेडुसाले चाहिँ बाल दिएन कि. मेडुसा चाहिँ आफ्नो उसलाई त्यो मतलबै लाग्यो कि, ऊ आफ्नै त्यो रेगुलर आफ्नो पूजा सुजामै ध्यान दिन थाल्यो. उसले चाहिँ त्यति वास्ता पनि गर्न थालेन कि पोसाइडनलाई. अनि त्यस्तै हुन थाल्यो एक दुई दिन, त्यस्तै त्यस्तै भयो. अनि पोसाइडनलाई चाहिँ एकदम रिस उठेछ कि, गडको इगो नै हर्ट भयो कि, यो यसले मलाई यस्तो इग्नोर गर्ने यस्तो मिल्दैन, म आफ्नो पावर युज गर्न सक्छु भन्ने भयो. अनि पोसाइडनलाई चाहिँ एक दिन अति भएर उसले चाहिँ ल म आफ्नो पावर युज गर्छु अब यो केटीमा भनेर. अनि मेडुसालाई एक दिन चाहिँ जबरजस्ती गर्न थाले कि. जबरजस्ती गर्न थालेपछि मेडुसा आत्तिन थाल्यो. मेडुसा आत्तिन थालिसकेपछि मेडुसा भाग्न थाल्यो. अब भागेर मेडुसा कहाँ जाओ त, कहाँ जाओस् अब त्यस्तो गडबाट भागेर. अभियसली आफ्नै गडकोमा जान्छ. अनि उसलाई वान एन्ड ओन्ली उसले आफ्नो लाइफ जोमा समर्पित गरेको छ उसले बचाउला भन्ने भयो नि त मेडुसालाई. अनि मेडुसा एथेना देवीको मन्दिरतिर भाग्न थाल्यो. एथेना देवीको मन्दिरतिर भाग्दा भाग्दा ठ्याक्क सिडीमा चाहिँ पोसाइडन आयो कि. आएर ठ्याक्क मेडुसालाई अट्याक गर्न लागेको थियो. बिचमा इफिक्लिज आउँछ कि, इफिक्लिज आउँछ. अनि इफिक्लिजले चाहिँ पोसाइडनसँग फाइट गर्न थाल्छ कि. त्यही बेला मेडुसा भाग्न थाल्छ. तर इफिक्लिज त एउटा मान्छे हुन्छ कि, एउटा नर्मल ह्युमन बिङ हुन्छ, र पोसाइडन त भगवान् हो कि. त्यही भएर एक चुट्कीमै इफिक्लिजलाई त फाल्दै कि. त्यो इफिक्लिजलाई डिफिट गर्ने त्यो ठुलो कुरा नै थिएन कि गडको अगाडि. अनि ठ्याक्क मेडुसा चाहिँ भड्याङमा पुगिसकेका हुन्छ कि, मन्दिरको भड्याङमा पुगिसकेका हुन्छ. अनि पछाडिबाट चाहिँ पोसाइडनले मेडुसालाई ग्र्याब गर्छ कि. ग्र्याब गरिसकेपछि अनि उसलाई जबरजस्ती गरेर उसलाई रेप गर्छ. रेप गरिसकेपछि भगवान्कै मन्दिरमा उसको रेप हुन्छ कि मेडुसाको. अनि मेडुसा चाहिँ पुरै भगवान्लाई गुहार दिँदै कि, प्लिज प्लिज मलाई आउनुहोस् बचाउनुहोस्, मलाई बचाउनुहोस् मेरो देवी भनेर कि. किनभने उसको त सबै कुरा नै गडेस एथेना थियो नि त. त्यही भएर उसले चाहिँ पुरै देवीलाई आफ्नो हेल्पलाई पुरै बोलाइरहेको थियो. तर केही भएन, उसको रेप भयो. अनि त्यसपछि पोसाइडनले त जे चाहेको थियो त्यो भयो नि त. त्यहीमाथि अझ पोसाइडनको त झन् बेटर भयो भन्दा हुन्छ कि. उस रेप पनि गर्यो, त्यहीमाथि उसको एनिमीको सबैभन्दा पवित्र मन्दिरलाई अपवित्र गरिदियो कि. उसलाई झन् सुनमा सुगन्ध भयो जस्तै भयो कि. झन् जे प्लान गरेको थियो त्योभन्दा बेटर भयो कि. गडेसको मन्दिर पनि अपवित्र गरिदिन पाएम भनेर एकदमै खुसी भएर फर्किन्छ कि पोसाइडन. अनि मेडुसा चाहिँ त्यहीँ रोइराखी हुन्छ, रोइराखी हुन्छ. अनि गडेस आउनुहुन्छ क्या, त्यहाँ गडेस आउनुहुन्छ. अनि गडेस एथेनाले त्यो दृश्य देखेर एकदमै एकदमै रिस उठ्छ क्या, एकदमै रिस उठ्छ. अनि कोसँग रिस उठ्छ भने, उसलाई चाहिँ गड त्यो पोसाइडन भन्दा नि मेडुसा देखेर चाहिँ रिस उठ्छ कि. यो केटी यति राम्री नभइदिएको भए यस्तो हुनै थिएन नि भनेर कि. केटा मान्छेलाई त भइहाल्छ नि राम्री केटी देखेर, त्यो त केटा मान्छेको नेचरमै हुन्छ नि. त्यसलाई त केटा मान्छेको दोषै भन्न मिल्दैन नि, यो केटीको गल्ती हो. यो यति राम्री नै नभइदिएको भए यस्तो इस्युजहरू नै हुन्थेन. त्यही माथि मेरो मन्दिरमा, मेरो यस्तो राम्रो मन्दिरलाई यसले अपवित्र गराइदिए भनेर एकदमै रिस उठ्छ कि एथेनालाई. अनि मेडुसा चाहिँ त्यहाँ पुरै एकदमै मन लागेको जस्तै पुरा रोइराखेको हुन्छ होइन. अनि एथेनालाई चाहिँ यस्तो रिस उठ्छ है. अनि एथेनाले चाहिँ त्यसलाई सराप दिन्छ कि, झन् आफ्नो सबै रिस मेडुसामा झार्छ कि. उसले चाहिँ के भन्छ भने, अब तेरो यो कपाल, जुन कपालको तँलाई यति चर्चा परिचर्चा छ, त्यो कपाल चाहिँ सर्पै सर्पको होस् भने त्यो सर्पै सर्प हुन्छ कि उसको कपाललाई. उसलाई हेर्दा नि यस्तो नराम्री बनाइदिन्छ, यस्तो नराम्री बनाइदिन्छ. अनि त्यसपछि उसले चाहिँ उसको आँखा चाहिँ उसले जसलाई हेर्छ नि त्यो नै स्टोनको होइजाओस् भनेर त्यस्तो सराप दिन्छ क्या. अनि त्यो सराप दिएर अनि देवी जान्छन्, देवी गएर अनि मेडुसाले त त्यो आफूलाई देखेर त्यो कपाल सर्पको त्यो त्यो आफ्नो बडी देखेर ऊ त झनै झनै एकदमै अब के गर्नु त झन् रुन थाल्छ कि, झनै एकदमै हेल्पलेस फिल भएर रोइरहेको हुन्छ. अनि त्यही बेला इफिक्लिज आउँछ क्या.
इफिक्लिज आउँछ मेडुसालाई रोइरहेको देखेर, अनि मेडुसालाई फकाउन थाल्छ कि फकाउन थाल्छ, तर इफिक्लिजलाई चाहिँ मेडुसाले जाऊ जाऊ लाइक म भएको ठाउँमा नआउ टाइपकै गरेर हुन्छ कि, तर इफिक्लिज चाहिँ होइन के हुन्छ त केही हुँदैन केही हुँदैन भनेर फकाउन कोसिस गर्दै अगाडि बढिरहेको हुन्छ। ठ्याक्क उसलाई चाहिँ उसको एउटा सर्पले टोक्छ क्या कपालको, अनि ऊ यस्तो चिल्लाउँछ, अनि ऊ यस्तो चिच्चाएपछि अनि मेडुसाले झट्टै हेर्छ कि इफिक्लिजलाई, अनि इफिक्लिज र मेडुसाको आई कन्ट्याक्ट हुन्छ, अनि त्यसपछि मेडुसाकै अगाडि इफिक्लिज चाहिँ स्टोनको स्ट्याचु बन्छ कि। त्यो देखेर मेडुसा अब के गर्ने, अब त्यो झन् उसलाई त सकमा सक सकमा सक भइरहेछ कि, आफ्नो आफूले मन पराएको केटा आफूलाई बचाउँदा बचाउँदै आफ्नै अगाडि स्टोन हुँदाखेरि ऊ त झन् पागल जस्तो हुन्छ कि मेडुसा, अनि म यहाँ बस्दैन मैले यहाँ सबैलाई यस्तै गराउने हो भनेर त्यो आफूलाई एकदमै ऊ फिल भएर अनि मेडुसा भाग्न थाल्छ कि, त्यो मन्दिरबाटै भाग्न थाल्छ, त्यो ठाउँबाटै भाग्न थाल्छ, अनि भागिरहेको बेला चाहिँ कति मान्छेहरूसँग जो जोसँग ऊ क्रसओभर हुन्थ्यो नि उनीहरूलाई पनि उसले स्टोन बनाइदिने कि अन्जानमा, कि अब हेर्ने भयो स्टोन भइहाल्ने भने मेडुसा भाग्छ भाग्छ, अनि टाढा त्यो ठाउँबाट एकदमै टाढा एकदमै टाढा अर्कै आइल्यान्डतिर जान्छ कि मेडुसा। अनि त्यसपछि तर त्यो कुरा चाहिँ गाउँभरि त्यो ठाउँभरि चर्चा परिचर्चा भइसकेको थियो क्या त्यो कुराको, एउटा यस्तो राक्षसनी छ जुन राक्षसनीले चाहिँ हेऱ्यो भने मान्छेलाई स्टोन बनाइदिन्छ भनेर, कि एकदमै सबैजना डराउन थालेछ कि ऊबाट। अनि त्यो बेला चाहिँ सबैभन्दा डरलाग्दो कुरालाई मारे भने जिते भने चाहिँ एकदम खतरा हुने भन्ने त्यहाँको चलनहरू हुन्थ्यो पहिला पहिला चाहिँ, सो मेडुसाला मान्छेहरूले हन्ट गर्न थाले कि, ऊ पर आइल्यान्डमा गुफामा एकजना मन्स्टर बस्छ त्यसको टाउको काटेर ल्याउनुपर्छ, अनि हामीहरू पुरा ब्रेभ भयौँ भन्ने हुने भयो। अनि त्यसपछि चाहिँ मेडुसाको हन्ट गर्न मान्छेहरू जान थाले कि, आइल्यान्डमा मेडुसा चाहिँ एक्लै हुन्छ, एक्लै भइरहेको बेला कति मान्छेहरू उसलाई मार्न आउने कि झन्, अनि अन्जानमै सबलाई उसले स्टोन बनाइदिने कि। मेडुसा एकदमै अब एकदमै मेडुसाको कन्डिसनै एकदम एकदमै माया लाग्दो थियो कि, मेडुसा झन् झन् एक्लै एक्लै बस्दा झन् बौलाउन थाले कि झन् थियो, उसलाई उसले त केही पनि त्यस्तो चाहेको थिएन नि त, त्यही भएर मेडुसा झन् पागल हुन थाल्यो कि एक्लै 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 बसेर। मेडुसाको चर्चा चाहिँ त्यो ठाउँमा मात्र होइन कि जताततै फैलिन थाल्यो कि, मान्छेहरू कति मर्न थाल्यो नि त मेडुसालाई, मेडुसाको टाउको काट्ने भनेर गएको मान्छेहरू, त्यो चर्चा चाहिँ एउटा टाढाको राज्यमा पनि पुग्न थाल्यो। अनि त्यहाँ पुगिसकेपछि चाहिँ एकजना पर्सियस भन्ने हुन्छ कि, पर्सियसले चाहिँ किङलाई चाहिँ ल म मेडुसाको टाउको हजुरलाई उपहार दिन्छु भनेर त्यहाँबाट जान्छ। कतिजना ब्रेभ मान्छेहरू मरिसकेको थियो नि त मेडुसाको हातबाट, त्यही भएर मेडुसालाई जित्न त्यति सजिलो छ जस्तो चाहिँ पर्सियसलाई लागेन, त्यही भएर पर्सियस चाहिँ अब भगवान्हरूको सहायता लिन थाल्यो कि पर्सियसले। भगवान्हरूले चाहिँ पर्सियसलाई चाहिँ एउटा हेलमेट दिनुभयो जसले चाहिँ उसलाई मेडुसाको आँखाबाट इन्भिजिबल गराइदिने, मेडुसाले उसलाई देख्नै नसक्ने बनाइदिने त्यो हेलमेटले चाहिँ, अनि पियर अफ स्यान्डल्स दिनुभयो त्यो चप्पल लगाएर चाहिँ ऊ मेडुसा कहाँ छ ठ्याक्क त्यही ठाउँमा जान सक्ने, त्यसपछि चाहिँ उसलाई एउटा तरवार दिनुभयो जुनले चाहिँ मेडुसाको टाउको काट्न सक्ने, र फाइनली उसलाई एउटा सिल्ड चाहिँ देवी एथेनाले दिनुभयो, देवी एथेनाले चाहिँ उसलाई सिल्ड दिनुभयो, त्यो सिल्डले चाहिँ यति साइनी थियो कि त्यो सिल्डमा जसले हेर्छ नि उसको फेस आफै रिफ्लेक्ट हुने कि, त्यही भएर मेडुसालाई रिफ्लेक्ट गर्न सक्ने एउटा सिल्ड चाहिँ देवी एथेनाले आफै दिनुभयो कि। अनि त्यति सबै लिएर चाहिँ पर्सियस गयो, अनि पर्सियसको छुट्टै स्टोरी छ पर्सियसको फेरि उसको जर्नीको चाहिँ, अनि पर्सियस मेडुसा भएको ठाउँसम्म पुग्यो, अनि त्यसपछि चाहिँ अब त्यति सबै कुरा प्लान्ड भइसकेको थियो, अनि मेडुसाको टाउको उसले ठ्याक्क त्यो सिल्डमा चाहिँ टक्क यसरी छेक्दाखेरि मेडुसाले आफूलाई देख्छ क्या, त्यहाँ देखेपछि अनि मेडुसा नै त्यो पेट्रिफाइड भइहाल्छ क्या त्यो आफ्नो आँखाको रिफ्लेक्सनले गर्दा, कि अरूलाई स्टोन बनाउने उसको आफ्नै आँखा आफूतिर परेपछि ऊ आफै स्टोन भयो, अनि उसले त्यही बेला चाहिँ ठ्याक्क टाउको काट्छ, अनि टाउको काटेर अनि मेडुसालाई मार्छ। तर मेडुसालाई चाहिँ त्यतिखेर चाहिँ मेडुसाको त रेप भएको हुन्छ नि त, त्यही भएर उसको पेटमा चाहिँ बच्चा हुन्छ, पोसाइडनको भगवान् पोसाइडनको बच्चा हुन्छ उसको पेटमा, र उसको घाँटीबाट चाहिँ उसको बच्चाहरूको उत्पत्ति हुन्छ। त्यसपछि चाहिँ उसले मेडुसाको टाउको लिएर कति धेरै वारहरू जितिसकेपछि फाइनली चाहिँ उसले आफ्नो सिल्ड त एथेनाले फिर्ता गर्नु पऱ्यो नि, त्यो सिल्ड फिर्ता गर्दाखेरि चाहिँ उसले मेडुसाको टाउको पनि दिन्छ। अनि कति थ्योरीमा चाहिँ त्यो मेडुसालाई ट्रिब्युट गरे जसरी चाहिँ एथेनाले पछि रिग्रेट गरेर चाहिँ मेडुसाको टाउको चाहिँ एज अ ट्रिब्युट आफूसँग जहिले भइरहने हिसाबले चाहिँ आफ्नो सिल्डमा राखिदिन्छ, त्यो गर्यो भने उसको मेडुसा त एकदम ठुलो भक्त थियो नि त एथेनाको, त्यही भएर आफ्नो
ऊ एज अ भक्त चाहिँ आफ्नो गडेसँग बसिरहन पायो त्यस्तो गरेर भनेर चाहिँ आफ्नो सिल्डमा राखिदिन्छ. सो यो स्टोरी सुनिसकेपछि चाहिँ यो स्टोरी थपाइसकेपछि मलाई चाहिँ मेडुसा मोन्स्टर भन्दा नि बढी भिक्टिम भएको जस्तो लाग्यो. किनभने मेडुसाको त केही गल्ती थिएन नि त. मेडुसा त झन् आफ्नो एकमात्र भगवान् भनेर आफू पुरा त्यो आफ्नो जीवनै जसमा समर्पित गरेको हुन्छ उहीबाट चाहिँ लास्टमा उसले त्यस्तो धोका पाउँछ कि. कतिजना कतिवटा थ्योरीमा चाहिँ मेडुसाको धेरैवटा स्टोरी छ. यो चाहिँ वान अफ द स्टोरी चाहिँ यो हो है. अनि कतिजनाले चाहिँ एथेनाले पछि रिग्रेट गरेर अर एथेनाले चाहिँ मेडुसालाई त्यस्तो भइसकेपछि मेडुसालाई प्रोटेक्ट गर्न चाहिँ मेडुसालाई कोही मान्छेले पनि हेर्न नसकोस् भनेर प्रोटेक्सनको लागि चाहिँ त्यस्तो कर्स दिएको हो भनेर पनि भन्छन्. सो धेरै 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 थ्योरी छ. हजुरलाई चाहिँ यो स्टोरी सुनेर चाहिँ मेडुसा कस्तो खाले को क्यारेक्टर लाग्यो त. मेडुसा भिक्टिम भएको जस्तो लाग्यो. एथेना कस्तो लाग्यो त. यो हजुरलाई चाहिँ यो स्टोरी सुनेर हजुरको दिमागमा चाहिँ के आयो भनेर कमेन्ट गरेर डु लेट मी नो. अनि अबदेखि मलाई त्यस्तै स्टोरीहरू एन्ड देन हजुरलाई सुनिराख्नु मन छ भने प्लिज सब्सक्राइब माई च्यानल. अनि म छिटै फेरि अर्को इन्ट्रेस्टिङ स्टोरी लिएर यो च्यानलमा आउनेछु. बाई बाई. टेक केयर.